गिरिजीलाई अग्रआसनमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हामीलाई यस सडक दुर्घटना न्यूनीकरणमा अभियानमा अत्यन्त धेरै सहयोग गर्नुहुने र यस अभियानको एउटा जुन अभियानको लागि जुन सहयोगको हामीले अपेक्षा गरेका थियौँ त्योभन्दा धेरै सहयोग गरेर सुरक्षाको दृष्टिकोणले धेरै सहयोग गर्नुहुने आदरणीय इलाका प्रहरी कार्यालयका प्रमुख श्री डिएसपी श्री कृष्ण कोइरालाजीलाई पनि अग्र आसनमा आएर अतिथिको आशीर्वाद गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसनलाई जोड्दै यस महाअभियानमा साथ दिनुहुने जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख श्री राजेश राईज्यूलाई पनि अग्र आसनमा आएर अतिथिको आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आचरण गरिदिनु हुनका लागि मकमक चाउचाउको तर्फबाट श्री बुद्धि घिमिरे यस सडक दुर्घटना न्यूनीकरण महाअभियान 2075 का सम्पूर्ण सचिवालय सदस्यज्यूहरूलाई आफ्नो स्थानमा सडक दुर्घटना न्यूनीकरण महाअभियान आय व्यय सार्वजनिक कार्यक्रमका अध्यक्षज्यू देशमा आसीन इलाका प्रहरी कार्यालयका सर्वश्रीमान प्रणव कृष्ण कोइरालाज्यू यस महाअभियानलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी संस्थाका प्रतिनिधिजीहरू र आज यस कार्यक्रममा सम्पूर्ण मिडिया कर्मी साथीहरू यस सडक दुर्घटना न्यूनीकरण महाअभियानको यो शुभारम्भ कार्यक्रमको आयव्यय विवरण सार्वजनिक कार्यक्रममा अतिथिको रूपमा पालन हुने हाम्रो प्रहरी नायक हाम्रो कृष्ण कोइरालाज्यू त्यस्तै गरेर जिल्ला ट्राफिक कार्यालयका प्रमुख राजेश राईज्यू हामीले मगमग च्याउच्याउबाट बुद्धिसँग अघि बोलाइसकेको छौँ यता स्टेजमा आइदिनु सम्पूर्ण यस आयव्यय सार्वजनिक कार्यक्रममा पालन हुने सम्पूर्ण पत्रकार साथीहरू हाम्रो आयोजक साथीहरूलाई पुनः म हार्दिक स्वागत गर्दै यो आयव्यय सार्वजनिक गर्न लागि आएको छु। कार्यक्रममा हाम्रो यो कार्यक्रमलाई शपथ ल्याउन सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण स्पोन्सरकर्ताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर को स्पोन्सर सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो आयोजक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सुरक्षा व्यवस्थाको लागि हाम्रो इलाका प्रहरी कार्यालय र जिल्ला ट्राफिक कार्यालयबाट जुन सहयोग भयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो सचिवालय टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र स्पेसली पत्रकार साथीहरूलाई पनि यस कार्यक्रमलाई सफल बनाउनको लागि जुन भूमिका भएको छ सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमको पहिलो चरणमा जुन हामीले भव्य सफलताका साथ यो कार्यक्रमलाई अगाडि बढाएका छौँ यसमा जम्मा 49 जना स्पोन्सरकर्ताहरूले सहयोग गर्नुभएको थियो। विभिन्न स्पोन्सरकर्ताहरू जसमा मुख्य प्रायोजकको रूपमा हाम्रो मनमोहन छाउचोले गरेको थियो भने मुख्य आयोजकको रूपमा सारा नेपालले यसलाई भूमिका निभाएको थियो भने 49 जनाले यसलाई सहयोग पुर्याउनु भएको थियो।
र यसमा 5186 जनाले टिकट काटेर चाहिँ पैसा तिरेर हेर्नुभएको अवस्था थियो र अहिलेसम्म हामीले यसमा टिकट बिक्रीबाट 51,86,000 प्राप्त भएको छ भने स्पोन्सरबाट 25,61,000 गरेर 77,47,000 रुपियाँ हाम्रो खर्च आम्दानी भएको छ। अब त्यसमा विभिन्न शिक्षकहरूमा हामीले खर्च गरेका छौँ, जसमा कार्यक्रम प्रबन्धन खर्च भनेर हामीले 1,54,310 रुपियाँ खर्च भएको छ। त्यो के खर्च हो भन्दाखेरि चाहिँ टी सर्ट हामीले छपाई गरेका छौँ, टी सर्ट छपाईमा 97,810 रुपियाँ र क्यालेन्डर छपाई चाहिँ हाम्रो 56,500 रुपियाँ गरेर 1,54,310 रुपियाँ चाहिँ हामीले प्रबन्धन खर्च गरेको थियौँ भने छपाई खर्च त्यो फ्ल्याग प्रिन्टहरू आइडी कार्डहरू निमन्त्रण कार्ड लगायत सम्पूर्ण छपाईको लागि जम्मा 80,220 रुपियाँ खर्च भएको छ, जसमा फ्ल्याग प्रिन्टमा 48,470 आइडी कार्ड निमन्त्रण छपाई लगायतको कुराहरू लागि 30,750 गरेर 80,220 रुपियाँ खर्च भएको छ। त्यस्तै गरेर प्रचार प्रसार खर्च पनि त्यसरी नै 1,59,890 रुपियाँ। अब यसमा हामीले विभिन्न पत्र पत्रिका रेडियो टेलिभिजनहरू बन्द पनि हामीले प्रचार प्रसारको लागि गराएका छौँ। त्यस्तै गरेर माइकिङको खर्च छ, भिडियो सुटिङ खर्च, साउन्ड सिस्टम, रेडियो टिङ्गल उत्पादन र पत्रकार सम्मेलनको खर्च चाहिँ यसमा रहेको छ, जसमा पत्र पत्रिका विज्ञापन खर्च 46,500, अनलाइन विज्ञापन 9,000, रेडियो विज्ञापन 16,000, माइकिङ 15,000, मिडिया भिडियो सुटिङ 33,900, साउन्ड सिस्टम 10,000, जिङ्गल उत्पादन 13,500, पत्रकार सम्मेलन खर्च 15,990 गरेर 1,59,890 खर्च भएको छ। त्यसै गरेर सचिवालय खर्च भने हाम्रो जुन एउटा सचिवालय जुन बसेर नै हाम्रो सम्पूर्ण त्यहाँ 2 महिनादेखि हाम्रो टिमले काम गरिरहेको थियो, जसमा बुद्धजी इभेन्ट म्यानेजर हुन्थ्यो भने अरू साथीहरू त्यहाँ गएर बसिराख्नु भन्थ्यो, त्यसको त्यसमा हाम्रो खर्च 2,81,323 रुपियाँ खर्च भएको छ, जसमा मसलन्द 3,200, स्टेसन र सप्लाई खर्च 9,070, यातायात खर्च 20,437, कुरियर खर्च 4,407, इन्टरनेट जोडा 11,283, फेयरवेल कार्यक्रम भनेर हामीले त्यतिखेरै हामीले विदाई कार्यक्रम राखेको थियौँ त्यहाँ, जो त्यसमा 34,381, मिटिङ खर्च विभिन्न मिटिङहरू 38,545, प्री मिटिङ एक्सपेन्सेस चाहिँ हामीले यसमा हालेको छैन, प्री मिटिङ भनेको अगाडि 2-4 मिटिङहरू जुन भएको छ त्यो हामीले यसमा हालेको छैन, हामीले त्यो हाम्रो व्यक्तिगत रूपमा नै दिनुहुन्थ्यो त्यो पैसाहरूलाई, र सचिवालय टिम खर्च भनेर 1,60,000 रुपियाँ हाम्रो खर्च भएको छ। खर्चमा हाम्रो 2,64,688 रुपियाँ खर्च भएको छ, त्यहाँ जेनेरेटरमा जुन इन्धन हाल्नुपर्ने 24,178, लाइट ग्राउन्ड मर्मतमा 85,000, जेनेरेटरको भाडा 30,510 र हामीले त्यो खकनलाई त्यो कम्पाउन्ड पेपरहरूमा हामीले दिएको थियौँ, त्यसमा 1,25,000 गरेर 2,64,688 रुपियाँ हाम्रो खर्च भएको छ। सुरक्षा व्यवस्थापनको लागि हामीले छुट्टै टिमको व्यवस्थापन पनि गरेको थियौँ र त्यसको लागि पनि हामीले र ट्राफिक कार्यालय र यहाँ प्रहरी कार्यालय प्रहरीबाट पनि हामीले सहयोग लिएको थियौँ, त्यसमा 53,429 रुपियाँ हाम्रो खर्च भएको छ भने यसरी चाहिँ हाम्रो कलाकारको विदाई कार्यक्रम 34,381 रुपियाँ गरेर जम्मा 57,18,843 रुपियाँ खर्च भएर 20,28,157 रुपियाँ चाहिँ हाम्रो अहिले बचत भएको छ। अब यो
यो बजेटलाई हामीले दोस्रो चरणको लागि प्रयोग गर्दैछौँ र हामीले करिब हामीसित दोस्रो चरण पनि यतिकै भव्यताको साथ कार्यक्रम मनाउने हामीले सोच बनाएको छौँ। अगाडि 5 करोडको चाहिँ विभिन्न कार्यक्रमहरू सारा नेपालले सार्वजनिक गरेको छ प्रदेशभरि गर्ने भनेर, त्यो 5 करोडको कार्यक्रम सार्वजनिक गर्नको लागि यो इभेन्टबाट अलि राम्रो एक्सपेक्टेसन अपेक्षा बचतको थियो कि यो त्यो मोटो पुरा हुन्छ? हामीले जिरो एक्सपेक्टेसन रहेछ, तर पनि विश्वास होइन। हामीले यो कार्यक्रम सञ्चालनको लागि हामीले गर्ने भनेको हामीले सेकेन्ड पार्टको लागि कार्यक्रम भनेको चाहिँ 14 लट भनेको चाहिँ अझै एक वर्ष प्लस हुन्छ। त्यसले गर्दा हाम्रो सबैभन्दा ठुलो भनेको ट्राफिक लाइट लाउने कुरा मुख्य छ होइन। निम्नतम 20 ठाउँमा ट्राफिक लाइट लाउने भन्ने हाम्रो चाहिँ योजना हो। त्यसमा प्रदेश सरकार, स्थानीय तह र सारा नेपाल मिलेर गर्ने भन्ने कुरा हो। त्यसमा स्थानीय संस्था पनि जोडिन्छ सम्बन्ध। जम्मा कति पैसा लिनुभएको छ भन्दाखेरि नेपथ्यको इभेन्ट खर्च जम्मा 32 लाखमा विथ ट्याक्स 36,16,000 रुपियाँ। त्यस पछाडि उनीहरूलाई बस्न खान 65 जना मान्छेलाई बस्न खाने गरेर 3,95,474 विभिन्न होटलहरूमा जुन बस्ने व्यवस्था गरेको छौँ त्यो हो। त्यस पछाडि उनीहरूको आउने जुन ट्रकमा आएको जुन त्यो ट्रक भने भाडाहरू सम्पूर्ण हामीले हो। त्यस पछाडि यातायात उनीहरूको जुन छ अनि सामान ल्याउने, त्यसपछि कान्तिपुरमा जुन 2 खेप पब्लिक विज्ञापन गरेका कुराहरू, यी सम्पूर्ण कुराहरू चाहिँ टोटल 4 वटै इभेन्टलाई जोडेर उनीहरूले चाहिँ हामीलाई पठाइदिन्छ उनीहरूले लाग्ने खर्चहरू। छिटो भनेको वर्ल्ड लिङ्क।